भएन मोबाइल भएन यहाँनिर तल पनि महाकडक्स यहाँनिर दोस्तै यहाँनिर यसलाई यसलाई ट्याक्क थिच्ने हो क्या यहाँनिर ट्याक्क थिच्दिने सब्सक्राइब हुन्छ महाकडक्स केही गर्नै पर्दैन सत्र वर्ष के अरे सोह्र वर्ष अहिले पुजना पलायो एक लट ताक्दै मेरी माया साह्रै राम्री छिन् एक लट ताक्दियो म मेरी माया साह्रै राम्री छिन् मजा आयो खुनाले ससुरालाई गानौ त ल जल्दी हानौ एक लसैले ल टेनको लाइक डबल खुसियाली एउटा एउटामा माया कडा छ अन्त चेपाउ पिन द सर्भिस ओ ओ ओ ओ ओ वका वका ब ब वका वका ब ब भन्दा यो कसरी के भन्दा त वका वका ब ब नै देख्छ